नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। आज शपथ ग्रहण हुँदै प्रधानमन्त्री प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बधाई। प्रचण्डलाई चिनिया दूतावासको पनि बधाई। राष्ट्रपति एमालेलाई प्रधानमन्त्री र सभामुखमा आलोपालो गर्ने सहमति। एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको टिप्पणी। देउबाले अहङ्कार देखाएको एकीकृत समाजवादीको ठहर। सरकारबारे पर्खर हेरको नीतिमा अब 3 जना सांसद पनि जोगाउन नसकिने एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेको टिप्पणी। एमालेले अब कसलाई बनाउला राष्ट्रपति, यसको बारेमा पुरै जानकारी। नेपाली कांग्रेस चुनावमा गठबन्धन गर्दा पहिलो दल बन्यो। चुनावपछि गठबन्धन जोगाउन नसक्दा सबै गुमायो। प्रचण्डलाई धोका भएको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। ओलीले कुशलतापूर्वक नेतृत्व गर्नुभयो, परिणाम आयो भन्दै एमाले नेता योगेश भट्टराईको भनाई। सरकार गठन गर्नुपर्ने नैतिक बाध्यता आइलागेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। प्रचण्डको निर्णय गठबन्धनको संस्कृति विपरीत रहेको नेपाली कांग्रेसका नेता एनपी साउदको आरोप। राजा फर्काउने र राजा मार्छु भन्नेले सँगै बसेर सरकार बनाएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आरोप। कर्णालीमा पनि फेरियो सत्ता समीकरण, मुख्यमन्त्री बन्ने जीवनबहादुर शाहीको सपना अधुरै। गण्डकीमा नेकपा एमाले संसदीय दलको नेतामा खगराज अधिकारी सर्वसम्मत। चालु पुँजी कर्जा मार्गदर्शनका कारण आर्थिक सङ्कट बढेको उद्योगी व्यवसायीहरूको दावी। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको नतिजा नआई स्नातकोत्तरमा भर्ना आवेदन खुल्ला गर्यो। प्रविधिबारे निर्णय नहुँदा मेट्रो रेलको अध्ययन अलपत्र। रेसुङ्गा विमानस्थलमा पुसको 24मा हुने भयो डेमो उडान। माया लुहार हत्याका आरोपित भरतराम कोली पूर्वपक्षका लागि कारागार चलान। अफगानिस्तानमा महिलालाई काम गर्न प्रतिबन्ध, 3 वटा एनजिओले काम रोके। फ्रान्सको राजधानी पेरिसमा हिंसा भड्कियो, प्रदर्शनकारी र प्रहरी बीच झडप। नेपाल T20 लिगमा जनकपुरको विजयी सुरुवात, पोखराको लगातार दोस्रो हार। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीरमा चाहिने भन्दा कम तापक्रम भयो भने के हुन्छ र कसरी जोगिने त कम तापक्रम भयो शरीरमा भने, यसको बारेमा पुरै जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल पुसको 11 गते सोमबार इस्वीसम्म सन् 2022 डिसेम्बर 26 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपतिले प्रधानमन्त्रीमा प्रचण्ड नियुक्त गरेको र आज शपथ ग्रहण हुँदै गरेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार साँझ पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भएको हो। प्रचण्डले आइतबार आफ्नो दल नेकपा माओवादी केन्द्रसँगै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीको समर्थनसहित प्रधानमन्त्रीमा दावी पेश गर्नु भएको थियो। स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहले पनि उहाँलाई समर्थन गरेपछि 275 सदस्यीय प्रतिनिधि सभामा प्रचण्डले 169 सांसदको समर्थन पाउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि एक दलको बहुमत नआएकाले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार मिलिजुली सरकार बनाउन आइतबार बेलुका 5 बजेसम्मको समय दिनुभएको थियो। राष्ट्रपतिले दिएको समयभित्र प्रचण्डले 169 सांसदको समर्थनसहित प्रधानमन्त्रीमा दावी पेश गर्नु भएको हो। अब प्रचण्डले प्रधानमन्त्रीको रूपमा आज दिउँसो 4 बजे शपथ ग्रहण गर्ने राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टिका ढकालले जानकारी दिनुभएको छ।
दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक बधाई एवं सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई प्रधानमन्त्री प्रचण्ड भइरहँदाखेरि उहाँले कस्तो काम गरिदियोस् जस्तो लाग्छ अथवा तपाईँको धारणा के छ प्रधानमन्त्रीमा प्रचण्ड भइरहँदाखेरि? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र बधाई दिन यदि चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा उहाँलाई बधाई दिन सक्नुहुनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यसैबीच नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय समकक्षले बधाई दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार साँझ ट्विट गर्दै माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री भएकोमा बधाई दिनुभयो। नेपाल र भारतको बीचमा सांस्कृतिक र जनता बीचको सम्बन्ध रहेको भन्दै उहाँले भन्नुभएको छ, यो मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन सँगै मिलेर काम गर्न चाहन्छौँ उहाँको भनाइरहेको छ। यसैबीच नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ स्थित चिनिया दूतावासले बधाई दिएको छ। चिनिया राजदूतावासले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएकोमा बधाई दिएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको 44औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दूतावासले ट्विटरमा उल्लेख गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच प्रमुख पद बाँडफाँडबारे सैद्धान्तिक सहमति जुटेको छ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन छाडेसँगै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनाउन एमाले सहमत भएको छ। सोही अनुसार प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा नियुक्त पनि गर्नुभएको छ। आज साँझ 4 बजे उहाँको शपथ ग्रहण छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आइतबार दिउँसो भएको वार्तामा प्रमुख दल बाँडफाँडबारे समेत सैद्धान्तिक सहमति जुटेको जनाइएको छ। स्रोतका अनुसार राष्ट्रपति एमालेले लिनेछ। प्रधानमन्त्री र सभामुखमा आलोपालोको सहमति भएको छ। यो सहमति अनुसार सुरुमा प्रचण्ड प्रधानमन्त्री हुने भएकाले एमालेले सभामुख लिनेछ। जब एमालेले प्रधानमन्त्री लिनेछ, सभामुख पनि फेरिनेछ, माओवादीले सभामुख पाउनेछ। एमाले माओवादी मिलेसँगै 5 प्रदेशमा पनि उनीहरूको सरकार बन्नेछ। जनमत र नागरिक उन्मुक्ति पनि थपिँदा साथै प्रदेशमा यो गठबन्धनको सरकार बन्नेछ। केन्द्र र प्रदेश सरकारका मन्त्री र मुख्यमन्त्री लगायतका पद बाँडफाँडमा आज संवाद हुने एक नेताले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्दै शीतल निवास पुग्नुभएका नेमुवाङले गठबन्धनमा केही स्वतन्त्र सांसदलाई पनि तानेको बताउनु भएको हो। अहिले कांग्रेस र एकीकृत समाजवादी बाहेक सबै हाम्रो समर्थनमा छन्। उहाँले भन्नुभएको छ, एकीकृत समाजवादी सम्भवतः आउँछ, हाम्रो वार्ता भइरहेको छ। जनताले स्थिरता खोजिरहेको र आफूले जनताको चाहना सम्बोधन हुने गरी सहमति गरेको पनि उहाँले दाबी गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीले पूर्व सहमति तोडेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहंकार देखाएको निष्कर्ष निकालेको छ। पहिला प्रधानमन्त्री को हुने भन्ने विवादले सत्ता गठबन्धन टुटेपछि समाजवादी पार्टीको सचिवालयको बैठक बसेको थियो। बैठकमा नेताहरूले प्रचण्डलाई पहिलो पालो प्रधानमन्त्री बनाउने सहमति तोडेर कांग्रेसले अहंकार देखाएको बताएका छन्। देउवाले प्रचण्डसँग आन्तरिक सहमति गरेकै थिए। बोलेको कुरा पूरा नगरेर देउवाले अहंकार देखाएकै हुन्। समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले भन्नुभएको छ, तर यही कारण सहयात्रा तोडेर प्रधानमन्त्रीका लागि एमालेलाई शक्ति प्रदान गर्न हुन्थ्यो हुन्न थियो उहाँको प्रश्न छ। कांग्रेस नेतृत्वको गठबन्धन सकिएको भन्दै एकीकृत समाजवादीले अब नयाँ सरकार गठन लगायतका घटनाक्रम हेरेर थप निर्णय लिने बताएको छ। अहिले हामी पर्खर हेरेको अवस्थामा छौँ। एक नेताले भनेका छन्, समग्र घटनाक्रम हेरेर निर्णय लिन्छौँ भनिएको छ। बैठकपछि महासचिव बेदुराम भुसालले निकालेको विज्ञप्तिमा भनिएको छ, बैठकमा अकस्मात विकसित राजनीतिक घटनाक्रमबारे गम्भीरतापूर्वक छलफल भयो र परिस्थितिको सूक्ष्म अध्ययन गरी देश, जनता र पार्टीको हितलाई सर्वोपरि ध्यानमा राखेर अगाडि बढ्ने निर्णय गरियो भनेर उल्लेख गरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माधव नेपालले चिन्न नै नसकेको एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेले बताउनु भएको छ। अहिले जे भयो त्यो त हुने नै थियो। माधव नेपालले प्रचण्डलाई चिन्न नै सकेनन्। नेउपानेले भन्नुभएको छ, अध्यक्ष माधव नेपाललाई लामो समयदेखि एमालेसँग मिलेर अगाडि बढौँ भन्ने प्रस्ताव गरेको नेउपानेले बताउनु भएको छ। एमाले भनेको मनमोहन अधिकारी र मदन भण्डारीले शपथ लिएको पार्टी हो, माओवादीसँग होइन, एमालेसँग मिल्नुपर्छ भन्दै आएको हो नेउपानेले भन्नुभएको छ। समानुपातिक थ्रेसहोल्ड समेत कटाउन नसकेकाले अब आफ्ना सांसदहरू जोगाउन मुस्किल पर्ने उहाँले बताउनुभयो। यस्तै हो भने अब 3 जना सांसद पनि जोगाउन सकिँदैन। यो
यो बारे बुझ्नुपर्छ उहाँको भनाइरहेको छ। कांग्रेसको साथ छोडेर प्रचण्डले नेकपा एमाले सहितका दलसँग गठबन्धन गर्नुभएको छ। सोही अनुसार बहुमत पुर्याएर उहाँ प्रधानमन्त्रीमा नियुक्त भइसक्नु भएको छ। अब एकीकृत समाजवादीलाई पनि ल्याउने भनेर सुभाष नेमुवाङले भनिरहनु भएको छ, तर एकीकृत समाजवादी पर्ख र हेरको नीतिमा छ। कांग्रेससँगको गठबन्धन तोडेर प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएसँगै एमाले र नेकपा माओवादी केन्द्रले पदहरू बाँडफाँड गरेका छन्। राष्ट्रपति एमालेको भागमा परेको छ। अब एमालेले कसलाई राष्ट्रपति बनाउला भन्ने प्रश्न उठेको छ। नेकपा माओवादी केन्द्र सहित साना दलहरूसँग सत्ताको भागबण्डा गर्दै गर्दा नेकपा एमाले राष्ट्रपति पद पाएको हो। 2074 जस्तो मोडेलमा राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादी केन्द्रले लिनेछन् भने सभामुख प्रधानमन्त्रीसँग आलोपालो गर्ने सैद्धान्तिक सहमति जुटेको छ। तर भागबण्डाले अन्तिम रूप लिन बाँकी रहेको नेताहरूले बताएका छन्। सरकार गठनमा मात्र सहमति जुटेको हो, बाँकी छलफल क्रमशः गर्छौं माओवादी केन्द्रका नेताले भनेका छन्। राष्ट्रपति चयनको समय अझै 1 महिना भन्दा बढी छ। तर यसता अघि राष्ट्रपति बारे धेरै चर्चा भएकाले एमालेबाट मुलुकको सर्वोच्च पदमा को जान्छन् भन्ने चासो बढेको छ। एमालेका एक नेताका अनुसार राष्ट्रपतिका लागि 3 जना भन्दा बढी नेताको नाममा छलफल हुने सम्भावना छ। 2 कार्यकाल भन्दा बढी राष्ट्रपति हुन नपाइने संवैधानिक व्यवस्थाका कारण विद्यादेवी भण्डारी यो कार्यकाल पूरा गरेपछि विदा हुँदै हुनुहुन्छ। आकस्मिक रूपमा नयाँ गठबन्धन बनेकाले पार्टीभित्र यसबारे छलफल नभएको र अध्यक्ष केपी शर्मा ओलीको चाहनाबारे पनि थाहा नभइसकेको एमाले नेताहरूले बताएका छन्। भण्डारी तेस्रो पटक राष्ट्रपति हुन नपाउँदा एमालेबाट सुभाष नेमुवाङ धेरै सम्भावना भएको नेतामा पर्ने एमाले एक नेताले बताएका छन्। पार्टीभित्रको भूमिका र विगतको अनुभवले पनि उहाँ उपयुक्त नेता हो, ती नेताले भनेका छन्। संविधान सभाका अध्यक्ष र सभामुखमा लामो समय अनुभव बोकेका नेमुवाङले आफै पनि उक्त पदमा जान चाहेका छन्। नेमुवाङ पछिको सम्भावना भएका नेतामा अमृत कुमार बोहरा र अष्टलक्ष्मी साक्य पनि पर्छन्। बोहरा अहिलेको एमाले निर्माणको संस्थापक नेता नै हुनुहुन्छ। बोहरा अहिले एमालेको अनुशासन आयोगका अध्यक्ष समेत रहनु भएको छ। समकालीन राजनीतिमा साक्य तुलनात्मक रूपमा लामो अनुभव र सङ्घर्ष गरेकी नेत्री हुनुहुन्छ। दोहोरिएर एमाले उपाध्यक्ष रहनुभएकी साक्य गत वर्ष एमाले विभाजन हुँदा ओलीलाई साथ दिनुभएको थियो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गर्दा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस अब प्रतिपक्षमा बस्नु पर्ने भएको छ। दोस्रो ठूलो दल नेकपा एमाले र तेस्रो दल माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी र अरू साना दलहरू समेटेर नयाँ सरकार बनाउने सहमति गरेसँगै कांग्रेस प्रतिपक्षमा बस्ने निश्चित भएको हो। आइतबार बिहानसम्म कांग्रेस सत्ता गठबन्धन जोगाउन प्रयासरत थियो, तर राष्ट्रपति र प्रधानमन्त्री दुवै छान्न नचाहेपछि माओवादी गठबन्धन छोडेर एमालेको साथ खोज्न पुगेको हो। एमाले अध्यक्ष ओली निवास बालकोटमा आइतबार बसेको बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टीका नेताहरू सहभागी थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलहरूको सामूहिक बैठक अघि एमाले अध्यक्ष ओलीसँग छुट्टै संवाद गरेका थिए। नयाँ प्रतिनिधि सभा र प्रदेश सभा गठन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र उपसभामुख लगायतका पदमा नयाँ व्यक्ति निर्वाचित हुन्छन्। प्रतिनिधि सभा र प्रदेश सभामा बहुमत पुर्याउने गठबन्धनका दलहरूले ती पद आपसमा भागबण्डा गर्नेछन्। गठबन्धन जोगाउन नसक्दा कांग्रेसले ती कुनै पनि पद नपाउने स्थिति बनेको छ। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा अब यो गठबन्धनको सरकार बन्नेछ। नागरिक उन्मुक्ति पार्टी यो गठबन्धनमा सहभागी हुँदैछ र यसो गरेमा सुदूरपश्चिम प्रदेश सरकार पनि बन्नेछ। प्रदेश 1को सबैभन्दा ठूलो दल एमालेलाई सरकार बनाउन 7 सिट अभाव थियो, तर माओवादी केन्द्रसँग 13 सिट भएकाले सजिलै सरकार बन्ने जनाइएको छ। मध्य प्रदेशमा एमाले, माओवादी, जसपा र जनमत पार्टी मिली सरकार बन्नेछ। बागमती प्रदेशमा राप्रपाको साथ पाए एमाले नेतृत्वकै गठबन्धनले सरकार बनाउनेछ। गण्डकीमा पनि राप्रपाको साथ पाउँदा कांग्रेस इतरको सरकार बन्ने देखिएको छ। लुम्बिनीमा पनि राप्रपाको साथ पाउँदा सरकार बन्छ। कर्णालीमा एमाले र माओवादी मिल्दा मात्रै सरकार बनेको छ। सुदूरपश्चिममा भने नागरिक उन्मुक्ति पार्टी निर्णायक छ। नागरिक उन्मुक्ति पार्टी पनि आयो भने सुदूरपश्चिममा पनि यही गठबन्धनको सरकार बन्ने देखिएको छ। यसरी नेपाली कांग्रेस चुनावमा गठबन्धन गर्दा पहिलो दल बन्यो, तर गठबन्धन जोगाउन नसक्दा सबै गुमायो भनेर अनलाइन खबरमा यो टिप्पणी आएको छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। दर्शक महानुभाव, पछिल्लो समय सामाजिक सञ्जालमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनमा अहङ्कार देखाएको र अहमता देखाएको र केही पनि पदका लागि केही पनि उहाँले चाहिँ साट्न नचाहेको कारणले गर्दा नेपाली कांग्रेस प्रतिपक्षमा बस्नु परेको भन्ने खालका कुराहरू आइरहेका छन्। अर्कोतर्फ प्रचण्डले एउटा प्रधानमन्त्री पदका लागि एमालेलाई सबै शक्ति हस्तान्तरण गरेको भन्ने आरोपहरू पनि लागेका छन्। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोका दिएको टिप्पणी गर्नुभएको छ। बालकोटमा जुटेको सहमति बारे कांग्रेसको धारणाको सम्बन्धमा सोधिएको प्रश्नमा पौडेलले भन्नुभएको थियो, प्रचण्डले धोका दिएको भन्ने पक्षमा म छैन, प्रचण्डलाई धोका भयो। नेता पौडेलले शनिबार खुमलटार पुगेर प्रचण्डलाई भेट गर्नुभएको थियो। उक्त भेटमा उहाँले गठबन्धन नभत्काउन प्रचण्डलाई आग्रह गर्नुभएको थियो। गठबन्धन बचाउनका लागि कांग्रेसले राष्ट्रपति लिएर आफूलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन भन्नुभएको थियो। शान्ति प्रक्रिया पनि भूमिका निर्वाह गरेको व्यक्तित्व तपाईँ राष्ट्रपति भएर म प्रधानमन्त्री हुँदा मलाई पनि गौरव महसुस हुन्छ, पौडेललाई प्रचण्डको प्रस्ताव थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन देउवाले अस्वीकार गरेपछि प्रचण्डले आइतबार नै बालकोट पुगेर एमाले सहित 7 दलको समर्थनमा सरकार गठनको सहमति गर्नुभएको छ र आफ्नो बहुमत पुर्याएर राष्ट्रपतिको उहाँ पेश गर्नुभयो। राष्ट्रपतिले प्रचण्डलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। प्रचण्ड नेपालको 44औं प्रधानमन्त्री नियुक्त हुनुभएको छ। आज साँझ उहाँको शपथ ग्रहण हुने जनाइएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीले कुशलतापूर्वक नेतृत्व गरेका कारण परिणाम आएको बताउनुभयो। एमाले सहितका दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्ने सहमति भए लगत्तै उहाँले ट्विट गर्नुभएको छ। 2079 पुस 7 गते बिहान भएको नेकपा एमाले केन्द्रीय सचिवालयको बैठकले मूल स्पिरिट यही थियो, जसलाई अध्यक्ष कमरेड केपी ओलीले कुशलतापूर्वक नेतृत्व गर्नुभयो, परिणाम आयो। चुनाव गराउनेको बहुमत नआउनुलाई नयाँ विकल्पमा जाने जनादेश बन्दै उहाँले लेख्नु भएको छ। संसदीय लोकतन्त्र भएका मुलुकमा यसलाई स्वाभाविक मान्नुपर्छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संसदको सबैभन्दा ठूलो दल कांग्रेस सरकार गठनको अग्रसरता लिन असफल भएपछि आफूले पहल लिनु परेको बताउनु भएको छ। एमाले र माओवादी सहितका दलहरूबीच प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने सहमति जुटिरहेका बेला आइतबार दिउँसो पत्रकारहरूसँग महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। दलहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउन दाबी गर्दै राष्ट्रपति कार्यालय पुग्दै गर्दा उहाँलाई सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, निर्वाचनले कांग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि 76(2) अन्तर्गत सरकार गठनका लागि अग्रसरता, पहल कदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि दोस्रो ठूलो दल एमालेले पहल गर्नुपर्ने नैतिक बाध्यता आइलाग्यो, उहाँको भनाइरहेको छ। माओवादी केन्द्रले राजनीतिक भागभण्डामा कुरा नमिलेपछि नेकपा एमाले सहित अन्य साना दलहरूसँग मिलेर नयाँ सरकार गठन गरेपछि नेपाली कांग्रेसले राजनीतिक संस्कृति अनुरूप नभएको प्रतिक्रिया दिएको छ। प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन मार्फत सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले अन्य दलसँगको भागभण्डा मिलाउन नसक्दा सत्ता बाहिर बस्नुपर्ने अवस्था सृजना भएको सन्दर्भमा कांग्रेसका नेताहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले गठबन्धनको सहमतिलाई प्रचण्डले स्वीकार गर्न नसकेका कारण गठबन्धन भत्किएको भन्दै कांग्रेसले नयाँ तरिकाले राजनीतिक घटनाक्रमलाई अगाडि बढाउने बताउनुभयो। यो राम्रो कुरा होइन, माओवादीको निर्णय गठबन्धनको संस्कृति अनुरूप भएन, राजनीतिक घटनाक्रम नयाँ ढङ्गले बढ्छ, साउदले भन्नुभएको छ। गठबन्धनमा रहेका दल माओवादी केन्द्रले दोस्रो दल एमाले र साना दलहरू समेटेर सरकार बनाउने सहमति गरेसँगै कांग्रेस प्रतिपक्षमा बस्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले नयाँ सत्ता गठबन्धनप्रति टिप्पणी गर्नुभएको छ। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि बालिनले राजा फर्काउँछु भन्ने, राजा नचाहिने र राजालाई मार्छु भन्ने 3वटै दल सरकारमा समावेश भएको भन्दै टिप्पणी गर्नुभएको हो। यस्तै गठबन्धनले जनतालाई सधैँ शास्ति हुने गरेको पनि उहाँले लेख्नु भएको छ। राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने 3वटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा, उहाँले आइतबार सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ। नयाँ गठबन्धन सरकारमा माओवादी केन्द्र, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीको सहभागिता छ। आइतबार साँझ नियुक्त हुनुभएका प्रधानमन्त्री प्रचण्डले सोमबार अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनुहुनेछ। यसअघि शनिबार पनि बालिनले जननिर्वाचित नयाँ सांसदहरूलाई गफाडी भनी टिप्पणी गर्नुभएको थियो। उहाँले कवितात्मक शैलीमा लेख्नु भएको थियो, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू भनेर लेख्नु भएको थियो। बालिन शाहको यो टिप्पणी प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केन्द्रमा सत्तारूढ गठबन्धन टुटेसँगै कर्णाली प्रदेशमा पनि सत्ता समीकरण पनि फेरिएको छ। नेकपा एमाले लगायतका दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमतिसँगै कर्णालीमा पनि सत्ता समीकरण फेरिने भएको हो। केन्द्रमा गठबन्धन टुटेसँगै प्रदेशमा पनि स्वतः सत्ता समीकरण फेरिने माओवादी केन्द्रकी प्रदेश अध्यक्ष विमला केसीले बताउनुभयो। अब माओवादी र एमालेको सरकार बन्छ, राप्रपाको पनि साथ रहन्छ, अध्यक्ष केसीले भन्नुभएको छ। राष्ट्रिय राजनीतिमा तरङ्ग आएसँगै प्रदेशमा अबको मुख्यमन्त्री को बन्ने
भन्नेबारे चर्चा हुन थालेको छ। नेकपा र एमाले विभाजनको केन्द्रबिन्दु बनेको कर्णालीमा एमालेबाट एमलाल कणेल मुख्यमन्त्रीका लागि सम्भावित उम्मेदवार रहनु भएको छ। कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले र माओवादीले आलोपालो गर्ने अध्यक्ष केसीले बताउनुभयो। तर केन्द्रमा भागवण्डा नभएकाले पहिला कसले नेतृत्व गर्ने भन्नेबारे चाहिँ टुङ्गो लाग्ने उहाँको भनाइ छ। केन्द्रमा सरकारको नेतृत्व माओवादीले पाएसँगै कर्णालीमा एमाले नेतृत्व पाउन सक्ने आकलन पनि गरिएको छ। एमालेभन्दा माओवादीको सिट धेरै भएकाले पनि कर्णालीमा माओवादी नेतृत्वमा सरकार बन्ने नेताहरू बताउँछन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा माओवादीको 13 र एमालेको 10 गरी 23 सिट हुन्छ। राप्रपा पनि सरकारमा गई 24 सिट हुनेछ। कर्णालीमा सरकार बनाउन 21 जना सांसद आवश्यक पर्छ। एमाले माओवादी बीचको समीकरण बन्ने भएपछि नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीको मुख्यमन्त्री बन्ने चाहना भने पूरा नहुने भएको छ। हालका मुख्यमन्त्री शाही पुनः सोही पदमा दोहोरिन चाहनु भएको थियो र उहाँ संसदीय दलको नेता समेत चयन हुनु भएको छ। नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलको नेतामा खगराज अधिकारी सर्वसम्मत चयन हुनुभएको छ। संसदीय दलको आइतबार बसेको बैठकले कास्की 1-1बाट निर्वाचित पार्टी संगठन विभाग प्रमुख अधिकारीलाई नेता चयन गरेको जनाइएको छ। बैंकहरूको चर्को ब्याजदर नेपाल राष्ट्र बैंकको चालु पुँजी कर्जा मार्गदर्शन 2079 का कारण आर्थिक सङ्कट बढेको गुनासो वीरगञ्जका उद्योगी व्यवसायीहरूले गरेका छन्। उनीहरूले बैंकको चर्को ब्याज र निर्देशिकाका कारण पुँजी बजार ओह्रालो लागेको, पुँजीगत खर्च हुन नसकेको, रोजगारीको अवसर सृजना हुन नसकेको दावी गरेका हुन्। अर्थतन्त्रलाई धानी रहेको रेमिटेन्स घटेको तर्फ चिन्ता समेत जनाएका छन्। अर्थतन्त्रलाई भर्थे गर्न खोजेको निकासी व्यापार सङ्कुचित भएको उनीहरूको तर्क छ। यसरी परिस्थिति प्रतिकूल र असहज बन्दै जाँदा उकास्ने जिम्मेवारी बोकेका सरकार, नेपाल राष्ट्र बैंक लगायतका निकायले बेवास्ता गरेको उनीहरूको भनाइ छ। राज्यका निकाय र सरोकारवालाहरूले अब अर्थतन्त्र सहज हुन्छ, वैदेशिक सञ्चित बढ्यो भन्दै अर्थहीन तर्क गरेर बसेको आरोप पनि उनीहरूको रहेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उद्योगी व्यवसायले परिस्थिति कठिन बन्दै गइरहेको प्रति गम्भीर हुन पनि आग्रह गरेका छन्। अझै पनि उद्योगी व्यवसायीहरूको आग्रहलाई बेवास्ता गरेर समस्याको संवेदनशीलता नबुझी मुलुकले नराम्रो मूल्य चुकाउनु पर्ने सङ्घका अध्यक्ष, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्ताले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहका नतिजा सार्वजनिक नभई भर्ना आह्वान गरेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले गत वर्ष माघ र फागुनमा सञ्चालन गरेको 4 वर्षे BBS र B.Ed का परीक्षाफल सार्वजनिक गर्न सकेको छैन। तर शिक्षा अध्यक्षको कार्यालयले भने स्नातकोत्तर तहको भर्नाका लागि आह्वान गरेको छ। त्रिवीले स्नातक तहको नतिजा नआउँदै भर्ना आह्वान गरेपछि विद्यार्थी भने अन्यलमा परेको बताउँछन्। त्रिवी शिक्षा अध्यक्षको कार्यालयले जारी गरेको सूचना अनुसार स्नातकोत्तर तहमा मानविकी तथा सामाजिक शास्त्र, व्यवस्थापन, शिक्षा शास्त्र र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका क्याम्पसमा भर्ना आह्वान गरेको हो। सूचनामा पुस 6 गतेदेखि माघ 5 गतेसम्म आवेदन फारम वितरण तथा बुझाउने मिति तोकिएको छ। माघ 22 गतेदेखि पढाइ सञ्चालन गरिने त्रिवीले जनाएको छ। प्रवेश परीक्षा सम्बन्धित दिन कार्यालयले आफू अनुकूल निर्धारण गर्न सक्ने जनाइएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा सहनियन्त्रक डाक्टर घनश्याम ठाकुरले बाँकी रहेका नतिजाहरू चाँडै सार्वजनिक गर्ने गरी तीव्र रूपमा काम भइरहेको उहाँको भनाइरहेको छ। सरकारले समयमै प्रविधिबारे निर्णय लिन नसक्दा काठमाडौँमा मेट्रो रेल अध्ययनको बारेमा विस्तृत अध्ययन अलपत्र परेको छ। रेल विभागले महाराजगञ्जबाट रत्नपार्क हुँदै सातो बाटोसम्म सडकमाथि एलिभेटेड झुन्ड्याएको रेल चलाउने बारे प्रारम्भिक अध्ययन गरेपछि विस्तृत अध्ययन अगाडि बढाउन अन्यल भएको हो। करिब 1 वर्ष अघि नै परामर्शदाता कम्पनीले भने एलिभेटेड मेट्रो चलाउन सकिने निष्कर्ष सरकारलाई सुनाएको छ। यस्तो अवस्थामा विस्तृत अध्ययन एलिभेटेड मेट्रोमा अध्ययन गर्दा खर्च मात्रै हुने भएपछि विभागले परामर्शदाता कम्पनीलाई रोकेको छ। यस्तो अवस्थामा भूमिगत मेट्रोबारे अध्ययन गराउन सकिने भए पनि सरकार अनिर्णित बनेको छ। रेल विभागका महानिर्देशक रोहित कुमार विश्रा एलिभेटेड मेट्रो चलाउँदा ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा बिथोलिने निष्कर्ष आएको बताउनुहुन्छ। पिल्लर गाडेर रेल चलाउनु पर्ने भएकाले सहरका साँघुरा सडकहरू रहित अन्य केही पूर्वाधारहरू पनि मेट्रो सञ्चालनमा बाधक बन्ने निष्कर्ष परामर्शदाता कम्पनीले सुनाएको छ। काठमाडौँको सातो बाटो, रत्नपार्क, नारायणगोपाल चोक, महाराजगञ्ज खण्डमा एलिभेटेड इलेक्ट्रिफाइड मेट्रो रेल चलाउन सम्भव नहुने प्रारम्भिक अध्ययनमा देखिँदा अन्यल भएको विश्रालले बताउनु भएको छ। गुल्मीमा निर्माण सम्पन्न भएको रेसुङ्गा विमानस्थलमा आगामी पुस 24 गते जनवरी 8मा डेमो उडान हुने भएको छ। यो विमानस्थलमा परीक्षण उडान यसअघि नै भइसकेको छ। अब नियमित उडान गर्ने प्रयोजनसहित 24 पुसमा डेमो उडानको तयारी थालिएको हो। यहाँ तारा एयरले डेमो तथा नियमित उडानको तयारी गरिरहेको छ। तारा यति एयरलाइन्सको भगिनी कम्पनी हो। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार अहिले सो मितिमा उडान गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिने प्रक्रिया अगाडि बढेको छ। पेपर वर्क सक्ने प्रक्रियामा छौँ उहाँले भन्नुभएको छ। पुस
24को मिति तोकिएको छ। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले समेत पुस अन्तिम साता डेमो उडान गर्ने गरी सहमति भएको जानकारी दिनुभएको छ। बैतडीकी माया लुहार हत्याका आरोपित भरतराम कोली पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयमा पौष 5 गते प्रतिवेदन बुझाएपछि 6 गते जिल्ला अदालत बैतडीले उनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। उनीमाथि कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेर प्रहरीले अनुसन्धान गरेको थियो। शिवनाथ गाउँपालिका 4 सोलपाला भरतराम कोली सशस्त्र प्रहरी बलमा कार्यरत रहेका थिए। पञ्चेश्वर गाउँपालिका 4 फ्याउलेकी 21 वर्षीय मायालाई मक्सिर 13 गते चक्कुले घाँटी रेटेर हत्या गरेका थिए। त्यस्तै उनले 15 वर्षीय नेहा लुहारलाई घाइते बनाएका थिए। तालिबान सरकारले महिलालाई काम गर्न प्रतिबन्ध लगाएपछि अफगानिस्तानमा काम गरिरहेका 3वटा प्रमुख गैर सरकारी संस्था एनजिओले काम रोकेका छन्। अफगानिस्तानमा मानवीय सहायता सम्बन्धी काम गरिरहेका केयर इन्टरनेसनल, नर्वेजियन शरणार्थी परिषद र सेभ द चिल्ड्रेनले संयुक्त विज्ञप्ति निकालेर आफूहरूले महिला कर्मचारी बिना आफ्नो काम जारी राख्न नसक्ने बताएको बीबीसीले जनाएको छ। उनीहरूले आफूहरूका महिला कर्मचारीले निर्वाध काम गर्न पाउनुपर्ने बताएका छन्। तालिबानले महिलालाई विश्वविद्यालयमा जान प्रतिबन्ध लगाएको केही दिनपछि शनिबार गैर सरकारी संस्थाहरूलाई आदेश महिलालाई काममा लगाउन प्रतिबन्ध लगाएको थियो। अफगानिस्तानको अर्थ मन्त्रालयले निकालेको विज्ञप्तिमा सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्ने महिला कर्मचारीले उचित ड्रेस कोड पालना नगरेको गम्भीर गुनासो आएपछि उनीहरूलाई काम गर्नबाट रोक्न आदेश दिएको उल्लेख गरिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफगान महिलालाई काम गर्नबाट नरोक्न तालिबान प्रशासन समक्ष आग्रह गरेका छन्। फ्रान्सको राजधानी पेरिसमा हिंसा भड्किएको छ। कुर्दिश समुदायले शुक्रबार भएको गोलीकाण्डमा आफ्नो समुदायका 3 नागरिकको ज्यान गएको विरोधमा प्रदर्शन गरेका हुन्। कुर्दिश प्रदर्शनकारी र प्रहरी बीच दोस्रो दिन पनि झडपका घटना भएका थिए। प्रदर्शन रोक्ने क्रममा प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो। केही प्रदर्शनकारी घाइते भएको बीबीसीले जनाएको छ। पेरिसका प्रहरी प्रमुख लरेन्ट नुनेजले विरोध प्रदर्शन अचानक हिंसात्मक बनेको टिप्पणी गरेका छन्। राजधानी पेरिसमा भेला भएका प्रदर्शनकारीले सरकार विरुद्ध नारा लगाएका थिए। उनीहरूले हिजो ठाउँ टायर बालेर सडक बन्द गरेका थिए। शुक्रबार राजधानी पेरिस नजिक एक कुर्दिश क्याफेमा अन्धाधुन्द गोली प्रहार हुँदा 3 जना कुर्दिश नागरिकको ज्यान गएको थियो भने 5 जना घाइते भएको जनाइएको छ। जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई 5 विकेटले पराजित गर्दै नेपाल टी20 लीगमा विजयी सुरुवात गरेको छ। पोखराको भने यो लगातार दोस्रो हार हो। यसअघि शनिबार भएको पहिलो खेलमा पोखरा टिम काठमाडौँ नाइट्ससँग पराजित भएको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबारको दोस्रो खेलमा पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। जनकपुरका लागि सन्दीप जोराले 29 बल खेल्दै 2 चौका र 3 छक्काको मद्दतमा अभिजित सर्वाधिक 40 रन बनाए। ओपनर सागर पुनले 35 बलमा 38 रन बनाए। चार्डविक वाल्टनले 19 रन जोडे। कप्तान ट्रेभान ग्रिफिथ र राजेश पुलामीले समान 9 रन बनाए। पोखराका जाहिर खानले सर्वाधिक 3 विकेट लिए भने कप्तान शरद भैसवाकर र मौसम ढकालले 1-1 विकेट लिएको जनाइएको छ। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पोखरा एभेन्जर्सले 19.4 ओभरमा अल आउट हुँदै 138 रनको योगफल खडा गरेको थियो। पहिलो ओभरमै ओपनर उरुल थरङ्गा 2 रन बनाएर आउट भए पनि अर्का ओपनर आसिफ शेख, अमीर हमजा र सिद्धान्त लोहानीले पोखराको इनिङ्स सम्हालेका थिए। आसिफ शेखले 39 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 50 रन बनाए। हमजाले 18 रन जोड्दा चौथो नम्बरमा प्रमोट गरिएका लोहानीले 16 बलमा 29 रन बनाउने क्रममा 4 छक्का प्रहार गरे। त्यसपछि नाटकीय रूपमा पोखराको विकेट पतन हुँदा 111-9 को अवस्थामा पुगेको थियो। तर अन्तिम विकेटको रूपमा आउट हुनु अघि प्रतीश जीसीले आक्रामक ब्याटिङ गर्दै 28 रन बनाए। उनले 18 बल खेल्दै 4 छक्का प्रहार गरे। जनकपुरका लागि केस्ट्रिक विलियम्सले सर्वाधिक 3 विकेट लिए। ललित राजवंशी र शरफुद्दिन अशरफले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले जाडोको बेलामा चाहिने भन्दा कम तापक्रम भयो भने के हुन्छ
अथवा चाहिने भन्दा कम तापक्रम हुनबाट कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। यो जाडोको बेलामा यस्तो हेल्थ टिप्स अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। जाडोको बेला मानिसलाई धेरै समस्याले सताउँछ। त्यसमध्ये हाइपोथर्मिया एउटा जोखिमपूर्ण समस्या हो। हाइपोथर्मिया हुँदा शरीरको तापक्रम घट्दै जान्छ। मानिसको सामान्य तापक्रम 98.4 डिग्री फरेनहाइट हुन्छ। त्यो तापक्रम छिटो छिटो घट्दै गएको खण्डमा हाइपोथर्मिया हुन्छ। तापक्रम 95 डिग्री फरेनहाइटतिर झर्यो भने हाइपोथर्मिया हुने सम्भावना हुन्छ। शीतलहरका बेला यो समस्या मानिसमा मात्र होइन, जनावरमा पनि देखिने गर्छ। जाडो बेलामा शरीरले तापक्रम उत्पन्न गर्न नसकेर यो समस्या देखा पर्छ। यो समस्याले गर्दा मुटुले काम गर्न छोड्छ र मानिसको मृत्यु पनि हुन सक्छ। हाइपोथर्मियाले जनावरको समेत मृत्यु हुने गर्छ। यसका लक्षण तापक्रम अनुसार फरक फरक हुन सक्छन्। मन्द खालको हाइपोथर्मियामा जिउ काम्ने तथा दिमाग सुस्त भएर अलमल हुने हुन्छ। मध्यम खालको हाइपोथर्मियामा कम्पन बन्द हुन्छ र दिमागको सुस्तता बढेर जान्छ। कडा खालको हाइपोथर्मिया भएका बिरामीले लगाइरहेको कपडा बेहोसीमै खोल्न पनि सक्छन् र मुटुको धड्कन बन्द हुने खतरा बढेर जान सक्छ। आवश्यकता अनुसारको कपडा लगाएर हाइपोथर्मियाबाट बच्न सकिन्छ। ओसिलो र सुक्खा हुँदा पनि शरीरको तापलाई जोगाएर न्यानो बनाउने हुनाले उनबाट बनेका लुगाहरू उपयोगी हुन्छन्। कसिलो लुगाले रगतको बहावलाई रोक्ने हुनाले जाडोबाट बच्न अलिक खुकुला खालका लुगा लगाउनुपर्छ। जाडो ठाउँमा घर बाहिरका क्रियाकलापको योजना बनाउँदा चिसो मौसमबाट बच्ने व्यवस्था गर्नुपर्छ। त्यसो भए यसको हाइपोथर्मियाको लक्षणहरू के हो त? हाइपोथर्मियाको अवस्था अनुसार यसका लक्षण तथा चिन्हहरू फरक फरक हुन्छन्। शिशुहरूलाई हाइपोथर्मिया लाग्यो भने शरीर छुँदा चिसो महसुस हुने, छाला हलुका रातो देखिने र कमजोर हुने जस्ता लक्षण देखा पर्छन्। जस्तो जाडो भएर शरीर काँप्ने, हात खुट्टा निलो हुँदै जाने, टाउको दुख्ने, हात खुट्टा कठ्याङ्ग्रिने, रिङ्गाटा लाग्ने, कमजोर महसुस हुने, बेहोस हुने, बढी भोक लागेको महसुस हुने, श्वास फेर्न गाह्रो हुने, पेट कराउने आदि हुन सक्छ। हाइपोथर्मियाका जोखिमहरू: शरीरमा चाहिने भन्दा कम तापक्रम भयो भने रगत सञ्चालनमा कमी आउँछ। मुटुको काम गर्ने क्षमता कम हुन्छ। कठ्याङ्ग्रिएर मानिसको मृत्यु हुने सम्भावना हुन सक्छ। जाडोयाममा घरबारविहीन मान्छे, बाटोमा सुत्ने मान्छेको राति सुतेको अवस्थामा बिहान कठ्याङ्ग्रिएर मृत्यु भएको हुन्छ। त्यो हाइपोथर्मियाले गर्दा हो। यसले विशेष गरी वृद्ध, बच्चा र कमजोर मानिसहरूलाई सताउँछ। बच्चाले थोरै मात्र तापक्रम उत्पादन गर्छन् भने वृद्धले तापक्रम उत्पादन गर्न सक्दैनन्। शीतलहर चल्ने ठाउँ र हिमाली क्षेत्रमा घर बाहिर बस्ने मानिस हाइपोथर्मियाको शिकार हुन सक्छन्। राति हिँड्ने मान्छेको पनि तापक्रम घट्छ र शरीरले तापक्रम उत्पादन गर्नै नसक्दा यो समस्याले असर गर्छ। फोक्सो खुम्चिएर दम बढ्छ। फोक्सोको हावा जाने पाइपहरू खुम्चिने भएकाले घ्यार हुने, हिँड्न गाह्रो हुने र कडा दम COPD बढ्ने हुन्छ। रगत बहने नसाहरू खुम्चिएर शरीरका ठाउँमा रगत जान पाउँदैनन्। मस्तिष्कले काम गर्न छोड्छ र रगत सञ्चालन हुन छोड्छ अनि मानिसको मृत्यु हुन्छ। त्यसो भए हाइपोथर्मियाबाट बच्ने उपाय के हो त? चिसोले कठ्याङ्ग्रिने बित्तिकै मानिसलाई तातो बनाउनुपर्छ। यो घरमा पनि गर्न सकिन्छ। तातो लुगा लगाएर राख्नुपर्छ। तातो खानेकुरा, विशेष गरी झोलिलो खानेकुरा खुवाउने र आगो वा हिटरको छेउमा राख्नुपर्छ। जाडो महिनामा प्रोटिन, फ्याट भएका खानेकुरा बढी खानुपर्छ। यसले शरीरमा तातो उत्पादन गराउँछ। त्यसैले घर बाहिर निस्कँदा तातो खानेकुरा खाएर निस्किनुपर्छ। बाइक चलाउने मानिसहरू पनि यो समस्याको जोखिममा हुन्छन्। त्यसैले हावा नछिर्ने तातो लुगा लगाएर बाइक चलाउनुपर्छ। शरीरको तापक्रम बढाउन, जिउ चलायमान बनाउने गतिविधि बढाउनुपर्छ। यदि कुनै मानिस हाइपोथर्मियाको जोखिममा छ भने उसले देखाउने लक्षणका आधारमा पहिचान गर्न सकिन्छ। नत्र अन्य अवस्थामा पहिचानका लागि शरीरको तापक्रम नै नाप्नुपर्ने हुन सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई डाक्टर ध्रुव गैरीले दिएको जुन टिप्स छ, जाडोको बेलामा तापक्रम घट्ने, शरीरको तापक्रम घट्ने अथवा तापक्रम कम भयो भने के गर्ने अथवा कसरी जोगिने भन्ने विषयवस्तुमा हामीले डाक्टर ध्रुव गैरीले दिएको टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि कृपया यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला है त। किनकि स्वास्थ्यसँग सम्बन्धित जानकारी आफूले मात्रै जानेर हुँदैन, अरू सबैलाई बाँड्नुपर्छ। किनकि हामीले फेसबुकमा सेयर गरेको भिडियोले धेरै व्यक्तिको ज्यान पनि बच्न सक्दछ। त्यसकारण आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।